नमस्कार, यो हो समाचारमा स्वागत छ, म प्रकाश। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले टुनी खेलमा कार्यक्रम गरी भव्य रूपमा संविधान दिवस मनायो। संविधानले नेताहरूलाई मात्र सजिलो भएको सर्वसाधारणको प्रतिक्रिया। समृद्धिको संकल्प पूरा गर्न एकजुट हुन दलहरूलाई राष्ट्रपतिको आह्वान। मुलुकले चाँडै काँचुली फेर्ने प्रधानमन्त्रीको भनाई। धैर्य गर्न आग्रह। चिनिया राष्ट्रपति सी जिनपिङ असोज 27 गते दुई दिने नेपाल भ्रमणमा आउने तय। दुई देश जोड्ने रेलमार्गको औपचारिक सहमति हुने। पाकिस्तानमा यस वर्ष डेङ्गुले 16 जनाको मृत्यु, करिब 10,000 संक्रमित भएको सरकारी तथ्याङ्क सार्वजनिक। र तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल मालदिवसँग बराबरीमा खेल्यो। आइतबार भुटानसँग खेल्ने। अब समाचार विस्तारमा। संविधान सभाबाट संविधान जारी भएको 5 वर्ष पुगेको अवसरमा सरकारले राजधानी काठमाडौँको टुनी खेलमा भव्य कार्यक्रम गर्यो। उत्सवको रूपमा मनाइएको संविधान दिवसको कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मको उपस्थिति रहेको थियो। संविधान सभाबाट संविधान जारी भएको 4 वर्ष पुगेको अवसरमा शुक्रबार काठमाडौँको टुनी खेलमा विशेष कार्यक्रम गरियो। संविधान दिवस मूल समारोह समितिले टुडी खेलमा गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू सहभागी थिए। त्यस्तै सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा लगायत संवैधानिक निकायका प्रमुख पनि उपस्थित थिए। समारोहमा नेपाल सरकारका विभिन्न निकायका मन्त्री, राजनीतिक दलका नेता, कर्मचारी, कूटनीतिक नियोगका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले छुट्टा छुट्टै मार्च पास गरे। यसै गरी 7 वटै प्रदेशले सांस्कृतिक, सामाजिक, कला देखिने विभिन्न झाँकीहरू समेत प्रस्तुत गरियो। कार्यक्रममा विभिन्न धार्मिक, सामाजिक संघ संस्थाबाट विभिन्न जनजातिको वेशभूषा झल्किने झाँकी पनि प्रदर्शन गरियो। त्यसै गरी विकास निर्माण र नेपाल भ्रमण वर्ष 2020 सम्बन्धित झाँकी पनि प्रदर्शन गरिएको थियो। समारोहमा सहभागीले हात हातमा राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए। संविधान दिवसलाई उत्सवको रूप दिन रङ्गीचङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। काठमाडौँको टुडी खेलमा सरकारले तामझामका साथ संविधान दिवस मनाइरहँदा नजिकै रहेका साना व्यापारीहरूलाई त्यसले कति पनि छोएको देखिएन। उनीहरूलाई टुडी खेलको रमिताभन्दा भरे र भोलि बिहानको चुल्हो कसरी बाल्ने भन्ने चिन्ता देखिन्थ्यो। एक रिपोर्ट। सरकारले संविधान दिवसको दिन सम्पूर्ण ध्यान यसप्रति केन्द्रित गर्न उर्ति जारी गरेको थियो। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संविधान दिवसलाई सहयोग पुग्ने क्रियाकलाप गर्न उर्दी जारी गरेका थिए। सरकार आफूले भने बडो तामझामका साथ शुक्रबार टुडी खेलमा संविधान दिवस मनायो, तर करिब 100 मिटर वरपर रहेका सडकका व्यापारी र श्रमिकलाई भने यो रमिताको कुनै वास्ता थिएन। नयाँ संविधान आएको 4 वर्ष बिते पनि आफूहरूको जीवनमा कुनै परिवर्तन नआएको उनीहरू बताउँछन्। दोलखा घर भएका इन्द्रबहादुर कार्की 14 वर्षदेखि काठमाडौँको रत्नपार्क छेउमा चप्पल पसल गरेर जीविका चलाउँदै आएका छन्।
आफ्ना लागि संविधान दिवस वा अरू दिनले कुनै अर्थ नराख्ने उनको भनाइ छ। अब के हेरेर मात्रै भएन, व्यापार आफ्नो बिजनेस पनि गर्नु पर्यो, ज्यान पाल्ने गर्नु पर्यो, पेटको लागि त काम गर्नै परिहाल्यो, कसरी पनि बसेर हुँदैन। संविधान त बन्यो, राम्रो छ, हाम्रो लागि सबै कुरा त गर्नुपर्ने आवश्यकता पनि थियो। नुवाकोटका चेतन ढकाललाई पनि संविधान दिवसले छोएको देखिएन। जीवन धान्नका लागि हरेक दिन सडक छेउमा आउनै पर्ने उनी संविधान दिवस र यसको बहानामा गरिएको तामझामबाट बेखबर रहे। संविधान भन्ने मेरो थाहा छ, संविधान दिवस भनेको छ, चुनेको हो, तर मैले मेरो यहाँ अर्थ कुरो केही पनि होइन। मैले भने मलाई कमाउला भन्ने उद्देश्य होइन, मेरो ज्यान बचाउनको उद्देश्य हो। हामीलाई पेट पाल्न परेछ, हामी कसरी पेट पालौँ भनेर बस्नु परेछ। जनताले जनताकै लागि भनेर लेखिएको संविधान जारी भएको 4 वर्ष पुरा भइसके पनि गरिखाने वर्गका मानिसको जीवनयापनमा कुनै परिवर्तन आएको छैन। त्यसैले उनीहरूको बुझाइमा संविधान नेता र तिनका आसेपासेहरूको कमाइ खाने साधन भएको छ। दुःख गरेर खानुपर्नेको पीडा जस्ताको त्यस्तै छ। यसै कारण पनि उनीहरूमा संविधानप्रति चासो छैन। सरकारले भव्य रूपमा 4th संविधान दिवस मनाइरहँदा गरिखाने वर्गको विषयमा चासो राखेको देखिएन। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धि हासिल गर्ने संकल्प पूरा गर्ने कुरामा एकजुट हुन राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। संविधान दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले संविधान निर्माणमा एकताबद्ध भएका राजनीतिक दलहरूले मुलुकको आर्थिक समृद्धि हासिल गर्न पनि एकजुट हुनुपर्ने बताउनु भएको हो। उहाँले सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गरेका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको पनि प्रशंसा गर्नुभयो। कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका उपनेता सुभाष नेमुवाङले संविधान निर्माणमा सबै राजनीतिक दलहरूको योगदान रहेको बताउनुभयो। संविधान सभाका अध्यक्ष समेत रहनुभएका उहाँले संविधान निर्माणमा उल्लेखनीय योगदान पुर्याएको भन्दै कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको पनि प्रशंसा गर्नुभयो। उहाँले संविधानमा असन्तुष्टि भए जनतालाई विश्वासमा लिएर संशोधन गर्दै अघि बढ्न सकिने पनि स्पष्ट पार्नुभयो। र त्यो समाजवाद भनेको के हो? हामीले उठ्न सक्ने सबै प्रकारका शङ्का आशङ्काहरूलाई पनि निर्मूल गर्दै हामीले भनेको समाजवाद भनेको बहुदलीय प्रतिस्पर्धामा आधारित, बहुलतामा आधारित, कानुनको शासनमा आधारित, कानुनी राज्यको अवधारणामा आधारित, मानव अधिकार, स्वतन्त्र न्यायपालिका, यस कुरामा आधारित, अनि फेरि निर्वाचन नगरेको नगरेकै पो जान्छ कि भन्ने डरलाई निर्मूल गर्दै आवधिक निर्वाचन पनि यसभित्र पर्छ भनेर लेखिदिएका छन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई मरणोपरान्त जनआन्दोलन स्वर्ण पदकबाट सम्मान समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकले चाँडै काँचुली फेर्ने भन्दै धैर्य गर्न आग्रह गर्नुभएको छ। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री ओलीले मुलुकको काँचुली फेर्ने अभियानको नेतृत्वमा आफू रहेको भन्दै नेपालीको दशकौँको सपना पूरा हुने दावी गर्नुभयो। उहाँले 2.5 दशकदेखिको खजमजिएको स्थिति 2.5 वर्ष नपुग्दै दुरुस्त किन भएन भन्ने प्रश्न नगर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताको मूर्छित सपना साकार पार्न सरकार दृढतापूर्वक लागि परेको बताउनु भयो। यो युवा शक्ति बाध्यतामा पुग्नु होला, विकासको तीव्र गतिको दल पुरानो तब मात्र गणतन्त्रपछिको नेपालको उत्तालाई भाग्यपूर्ण सत्ता बनाउन सकिन्छ। मलाई गर्व ती युवा शक्ति प्रदेश जसले विभिन्न इनोभेटिभ प्रयासहरू चलाइरहेको छ, कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सञ्चालन गरेर समाजलाई प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनको सन्दर्भमा कोही पनि पक्ष वा विपक्ष नहुने बताउनुभयो। उहाँले मूलधारमा आउन नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई पुनः आग्रह गर्नुभयो। उहाँले राजनीतिको नाममा शान्ति सुरक्षा र मुलुकको राष्ट्रिय एकतालाई खलबल्याउने गतिविधि सरकारले कडाइका साथ रोक्ने चेतावनी पनि दिनुभयो। यसमा कोही पक्ष हुँदैन भन्ने मेरो विश्वास छ।
हाम्रो लोकतन्त्र भनेको छ कतिपय अधिकारको प्रतिनिधित्वलाई पनि यसले यसै अवधिमा मूल धारा फर्काउन सफल भएको छ। जो अझैबाट उडिरहेका छन् उनीहरूलाई पनि मूल धारामा ढिला गर्न मेरो आह्वान गर्दछु। यस अवसरमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले हालसम्म हासिल गरेको उपलब्धिहरूको चर्चा गर्दै समृद्ध सुखी र सभ्य मुलुक निर्माण हुने आधार तय गरिएको पनि बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक महेन्द्र राई यादवले मधेसवादी दललाई अलग राखेर जारी गरिएकोले यो संविधान स्वीकार नगरेको प्रतिक्रिया दिनुभएको छ। संयोजक यादवले संविधान संशोधन गर्नुपर्ने आफ्नो पार्टीको माग सम्बोधन नगरेको भन्दै सरकारको पनि चर्को आलोचना गर्नुभयो। संविधान दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले द्वितीयको बल मिच्याई प्राप्त संघीयता र गणतन्त्र नमास्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले मधेसी जनताको बलिदानीपूर्ण सङ्घर्षको बलमा आएको संघीयता मास्न खोजे सरकार समाप्त हुने चेतावनी पनि दिनुभयो। हाम्रो उपलब्धिलाई रक्षा गर्ने सवालमा यो सरकार अन्धो र पहिरो भएर यसरी नै हेर्ने दम र घमण्ड दुतिहाएको दम घमण्डमा यो मुलुकमा बिपी कोइरालाको पनि दुतिहाएको सरकार थियो। किन सरकार समाप्त भए? यो दुतिहाएको दमको सरकार नेपालमा फापसित हुन्छ। अहिले यो सरकारले जुन प्रकारको अहिले गतिविधि छ त्यो त्यसले मुलुकलाई शान्ति र स्थिरता र सुशासन दिँदैन। संयोजक यादवले सरकारले संघीयताको धज्जी उडाएको आरोप पनि लगाउनुभयो। चिनिया राष्ट्रपति सी जिनपिङ असोज 27 गते दुई दिने नेपाल भ्रमणमा आउनुहुने भएको छ। लामो समयको प्रतीक्षापछि चिनिया राष्ट्रपतिको भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको हो। त्यसका लागि नेपाली र चिनिया पक्ष तयारीमा जुटेका छन्। चिनिया टोलीले काठमाडौँको भौगोलिक अवस्थाका विषयमा अहिले अध्ययन गरिरहेको स्रोतले बताएको छ। सुरक्षा संवेदनशीलताका कारण भ्रमणको मिति र तालिका सार्वजनिक नगरिएको हो। राष्ट्रपति सीको भ्रमणका क्रममा बहुचर्चित नेपाल चीन जोड्ने रेलमार्गको बारेमा पहिलो पटक औपचारिक सहमति गर्ने सरकारको तयारी छ। दुई दिने नेपाल भ्रमणका क्रममा काठमाडौँ केरुङ रेलमार्ग लगायतका विभिन्न विषयमा सम्झौता हुने बताइएको छ। 23 वर्षदेखि चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गरेका छैनन्। शनिबार नै चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ काठमाडौँ आउँदैछन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवालले सरकारले संविधानको भावना विपरीत ल्याएको कुनै पनि विधेयक मान्य नहुने चेतावनी दिनुभएको छ। सभापति देवालले संविधानको मूलभूत सिद्धान्तमाथि दायाँ बायाँ नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। संविधान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले संविधानको भावना विपरीत सरकारले मिडिया काउन्सिल विधेयक मानव अधिकार आयोग सम्बन्धी विधेयक ल्याएको उल्लेख गर्दै त्यसमा सहमति जनाउन नसकिने बताउनु भयो। त्यस्ता विधेयक ल्याएर संविधानलाई गतिहीन बनाउन नपाइने उहाँको भनाइ छ। संविधानको मूलभूत सिद्धान्त प्राप्त गर्नु पाइदियो। हाम्रो पार्टी 7 सालदेखि नै यिनै कुराको लागि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण लिबर्टी हो। सभापति देउवाले संविधान विश्वकै समावेशी भए पनि त्यसलाई अङ्गभङ्ग बनाउने संविधानको मूलभूत मान्यतालाई दायाँ बायाँ गर्ने काम सरकारबाट हुन लागेको भन्दै आपत्ति जनाउनु भयो। समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैवाहिक अङ्गीकृत नागरिकता दिने सन्दर्भमा विदेशी बुहारी र ज्वाइँलाई विभेद गर्न नहुने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले विदेशी ज्वाइँले देश भरिन्छ भनेर डराउनुपर्ने अवस्था नरहेको तर्क गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले पनि सरकारले प्रस्ताव गरेको विधेयक त्रुटिपूर्ण भएको भन्दै छोरा र छोरी बीच विभेद हुने गरी आएको प्रावधान हटाउन माग गर्नुभयो। मधेस थारू खसार्य महिला दलित मुस्लिम सबै समुदायले बनेको एउटा विश्व प्रकृतिको देश हो भन्ने कुरालाई बिर्सिएर हामी यस्ता प्रकारको भ्रममा परिपर्ने गर्छ। त्यसैले आज यो छलफल कार्यक्रम अथवा यो तपाईँहरूसँगको संवादमा हामीले
यो कुरालाई थोरै पछ्याउने प्रार्थना गरेका छौँ। डाक्टर भट्टराईले मुलुकलाई समृद्ध बनाउन जातीय आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुने गरी व्यवस्थापिका र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने शासकीय व्यवस्था कायम गर्नुपर्ने पनि बताउनुभयो। राजधानी सहरकै अधिकांश ठाउँमा मुख देखाएर हिँड्न लायक छैन। जथाभावी फालिएको फोहोरको दुर्गन्ध र अस्तव्यस्तताले छरितो यात्राका लागि बनाइएका करिडोर पनि बेहाल बन्द गएका छन्। एक रिपोर्ट। काठमाडौँका अधिकांश करिडोर वैकल्पिक मार्ग होइन, पार्किङ र फोहोर थुपार्ने थलो बनेको छ। उपत्यकाको बढ्दो सवारी चाप र ट्राफिक व्यवस्थापन सहज बनाउने भनेर खोलिएका धुबी खोला करिडोर र बागमती करिडोर अहिले अस्त व्यस्त छन्। यहाँ कतै जथाभावी पार्किङ त कतै फोहोरका डङ्गुरको थुप्रो छ। मैती देवीको सेतो पुल रातोपुल मुनि फोहोर थुपार्नेर छुट्याउने काम नै हुन्छ। फोहोर माथिबाटै साना गाडी र मोटरसाइकल लगायतका सवारी साधन ओहोर दोहोर गर्छन्। पैदल यात्रुहरू पनि उही फोहोर माथि हिँड्न बाध्य छन्। यो दृश्यमा हेर्नुहोस्। यसै पनि खोलाको दुर्गन्ध, त्यसमाथि ठाउँ ठाउँमा थुपारिएका फोहोरले मुख नछोपी हिँडडुल गर्न सकिन्न। करिडोर भएर आवत जावत गर्ने यात्रुले सहजता होइन कष्ट पाएका छन्। तैपनि दिनहुँ जस्तो यो शास्ति खेपेर पैदल यात्रु हिँड्न बाध्य छन्। एकदमै समस्या छ, जुसहरू खान आउँदैन, गनायो भन्छ, अनि यो फलफुलमा एकदमै झिँगाहरू बढी आउने, गनाउने। अब यो बर्खामा त एकदमै सिनो गनाए जस्तो गनाउँछ कि, यहाँसम्म एकदमै गनाउँछ। धेरै जसो अब फोहोरहरू बाटोतिर पनि फ्यालेर हुन्छ, आफ्नो सुरक्षित राख्नुपर्छ। त्यो चाहिँ अब सबैलाई थाहा हुनुपर्ने थाहा भएकै कुरो हो। त्यही पनि अब मान्छेहरूले बाटोतिर फ्यालिरहेको हुन्छ। त्यसलाई चाहिँ अब एउटा राम्रो ठाउँमा होइन, अलिक यो दुर्गन्ध नआउने ठाउँमा राख्नुपर्छ। स्थानीय नगरपालिकाले नियमित फोहोर नउठाउने आरोप लगाउँछन् भने यता नगरपालिका नियमित फोहोर उठाउने गरे पनि स्थानीयले लापरवाही गरेर जथाभावी फाल्ने गरेको दावी गर्छ। करिडोर क्षेत्रमा जथाभावी फोहोर फाल्नेलाई महानगरपालिकाले कारवाही गर्ने काठमाडौँ महानगरका प्रवक्ता ईश्वरमान डङ्गुल बताउनुहुन्छ। होइन, हामीले चाहिँ के भनेका छौँ भने अब त्यो चाहिँ यदि जथाभावी फोहोर फालिन्छ भने त्यो त कारवाही त हुन्छ नै होइन। अहिले हाम्रो सिसी क्यामेरा प्रहरीसँग सहकार्य गरेर हामीले चाहिँ जडान गर्दैछौँ। अब त्यो सिसी क्यामेराले पनि कैद गर्छ होइन। अब जहाँसम्म लाग्छ अब यो नयाँ प्रविधिमा हामी जाँदैछौँ, अब यस्ता गतिविधिहरू त्यो चाहिँ सिसी क्यामेराले चाहिँ कैद गरिसकेपछि जो जसले चाहिँ अब यो चाहिँ होइन यो तरिकाले चाहिँ फोहोर चाहिँ फाल्छ उहाँलाई चाहिँ कारवाही हुन्छ। हुन त महानगरको फोहोर व्यवस्थापन समस्या नयाँ होइन, कहिले ल्यान्डफिल्ड साइटको विवाद त कहिले नगरपालिकाकै कर्मचारीहरूको आन्दोलन, अनि अर्कोतर्फ सर्वसाधारणकै लापरवाहीले नगरको सौन्दर्य कुरूप बन्दै गएको छ, वातावरण दुर्गन्धित। सरकारको कमजोरीले मात्र होइन, सर्वसाधारणकै लापरवाहीका कारण सहरको सौन्दर्यता बिग्रिँदै गएकोले यसतर्फ नागरिक नै जिम्मेवार हुनुपर्नेमा सरकारवालाहरूको जोड छ। क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारमा कम्पनी गतिविधि। नेपाल विद्युत प्राधिकरणको 100% सेयर रहने गरी प्रत्येक प्रदेशमा वितरण कम्पनी खोल्न लागिएको हो। यसका लागि प्राधिकरणको सञ्चालक समिति बैठकले सैद्धान्तिक स्वीकृति दिइसकेको छ। सरकारले आर्थिक वर्षको पहिलो दुई महिनामै ठूलो परिमाणमा बजेट रकमान्तर गरेको छ। अर्थ मन्त्रालयका अनुसार साउन र भदौ महिनामा मात्र 1,32,00,000,00 रुपियाँ रकमान्तर भएको छ। भदौमा मात्रै 1,31,74,00,000 रुपियाँ रकमान्तर भएको छ। यो रकमान्तर आगामी मङ्सिरमा हुने उपनिर्वाचनको तयारी र नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिताका लागि गरिएको छ। मन्त्रालयको विवरण अनुसार निर्वाचन आयोगले भइपरि आउने खर्चबाट 25,00,00,000 रुपियाँ साधारण प्रशासनका लागि रकमान्तर निकासा लिएको छ। यो रकम उपनिर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि निकासा भएको अर्थ मन्त्रालयले उल्लेख गरेको छ।
संविधान दिवसका अवसरमा सरकारले 5 जना व्यवसायी र ब्याङ्कहरूलाई पदक दिने भएको छ। शुक्रबार संविधान दिवसको अवसर पारेर सरकारले निजी क्षेत्रका 5 व्यक्तिहरूलाई विभिन्न पदकबाट विभूषित गर्ने भएको हो, जसमा नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, उद्योग वाणिज्य महासङ्घकै उपाध्यक्ष तथा आइएमई समूहका अध्यक्ष चन्द्र ढकाल लगायत रहेका छन्। त्यसै गरी एनआइसी एसिया ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रोशन न्यौपाने र व्यवसाय अशोक अग्रवाल पनि पदक पाउनेको सूचीमा अटाएका छन्। सुनको भाव शुक्रबार फेरि बढेको छ। पछिल्लो समय सुनको मूल्यमा उतार चढाव हुने क्रम तीव्र भएको हो। बिहिबारको तुलनामा शुक्रबार छापावाल सुनको भाव प्रति तोला 300 रुपियाँ बढेर 71,000 पुगेको हो। यस्तै तेजाबी सुन पनि प्रति तोला 300 रुपियाँले नै बढेर 70,700 पुगेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जानकारी दिएको छ। राष्ट्र ब्याङ्कले दसैँका लागि असोज 10 गतेदेखि नयाँ नोट साट्न सुरु गर्ने भएको छ। नयाँ नोट सटै असोज 10 गतेदेखि 17 गतेसम्म चल्ने केन्द्रीय ब्याङ्कले जानकारी गराएको छ। उपत्यका बाहिर भने राष्ट्र ब्याङ्कका क्षेत्रीय कार्यालय सहित नोट कोष रहेका वाणिज्य ब्याङ्कका शाखाबाट समेत सटही सुविधा उपलब्ध हुनेछ। पाकिस्तानमा डेङ्गुका कारण यस वर्ष 16 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। अधिकारीहरूले शुक्रबार दिएको जानकारी अनुसार डेङ्गुबाट देशभर 9,634 जना प्रभावित भएका छन्। अधिकारीहरूका अनुसार सिन्धुमा मात्रै 8 जनाको डेङ्गुका कारण मृत्यु भएको छ भने इस्लामाबाद र बलुचिस्तानमा 3 जना र पन्जाबमा 2 जनाको मृत्यु भएको छ। देशभर डेङ्गुको प्रकोप बढ्दै गएपछि लामखुट्टे मार्ने तथा नयाँ फैलिन नदिने उपायका लागि विभिन्न अभियान चलाइएको छ। आधिकारिक तथ्याङ्कका अनुसार सन् 2010 अहिलेसम्म पाकिस्तानमा 60,000 जना बिरामी भएका छन् भने 350 भन्दा बढीको डेङ्गुकै कारण ज्यान गइसकेको छ। अब खेलकुद समाचार। नेपालले तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिप फुटबलको पहिलो खेलमा बराबरी खेलेको छ। आज भएको उद्घाटन खेलमा नेपालले मालदिपसँग 1-1 गोलको बराबरी खेलेको हो। एपिएफको हलचोक मैदानमा भएको खेलमा मनिष डाङ्गीले खेलको 75 मिनटमा हेड गोल गर्दै नेपाललाई हारबाट जोगाएका हुन्। उनले ब्रिजेश चौधरीको पासलाई सदुपयोग गरेका थिए। त्यसअघि खेलको 13 मिनटमा मालदिप्सले गोल गर्दै सुरुवाती अग्रता बनाएको थियो। नेपालका रोशन दोङले डिभक्सभित्र फल गरेपछि पाएको पेनाल्टीमा मालदिप्सका कप्तान हसन नजिबले गोल गरेका हुन्। मालदिप्स विरुद्ध बल पोजिसनमा पकड जमाएको नेपाल फिनिसिङमा चुकेको थियो। मालदिप्स विरुद्ध नेपालले सहज जित निकाल्ने अपेक्षा गरिए पनि सम्भव भएन। बराबरीसँगै समूह एमा रहेको नेपालले पहिलो खेलमा 1 अङ्क जोडेको छ। मालदिप्सको पनि 1 अङ्क भएको छ। नेपालले दोस्रो खेल आइतबार भुटानसँग खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूहका शीर्ष 2 टिम सेमिफाइनल प्रवेश गर्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारले टुली खेलमा कार्यक्रम गरी भव्य रूपमा संविधान दिवस मनायो। संविधानले नेताहरूलाई मात्र सजिलो भएको सर्वसाधारणको प्रतिक्रिया। समृद्धिको संकल्प पूरा गर्न एकजुट हुन दलहरूलाई राष्ट्रपतिको आह्वान। मुलुकले चाँडै काँचुली फेर्ने प्रधानमन्त्रीको भनाई, धैर्य गर्न आग्रह। चिनिया राष्ट्रपति सी जिनपिङ असोज 27 दुई दिने नेपाल भ्रमणमा आउने तय। दुई देश जोड्ने रेलमार्गको औपचारिक सहमति हुने। पाकिस्तानमा यस वर्ष डेङ्गुले 16 जनाको मृत्यु, करिब 10,000 संक्रमित भएको सरकारी तथ्याङ्क सार्वजनिक। र तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिपसँग बराबरी खेल्यो। आइतबार भुटानसँग भिड्ने।
यो हो समाचार अहिलेलाई सकियो। तपाईँ यो हो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो हो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।